किन्नुको लागि चाहिँ हाम्रो जितेश भाइ गएको छ हो। सो अब हामी एकैछिन यहाँ किनेर हामी छौँ यहाँबाट, यहाँ चाहिँ हो बाह्र माइल, यसलाई चाहिँ भन्छ बाह्र माइल होइन। दोकान चाहिँ यहाँ छ दोकान, अन्त यहाँ छ है चिप्सहरू घुम्दिरहेको छ पछाडि। हामी जाँदैछौँ है गाइस, ल हामी गाइस हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ हो। अन्त अब हामी यहाँबाट चाहिँ कहाँ जानु अटे छौँ भनिदिनुहोस्। यहाँबाट चाहिँ हामी जानु अटे छ, सो यता हो बाटो चाहिँ। सो अब यहाँबाट निकै टाइम लाग्छ होला, सो अब हामी जाँदैछौँ होइन। क्षितिज भाइ, क्षितिज भाइ कस्तो लाग्दैछ भन्नु? रमाइलो लाग्दैछ। हाम्रो भाइ क्षितिज हुनुहुन्छ, हाई ब्रो क्षितिज। अन्त कस्तो लाग्दैछ? अन्त अब हामीले भालेपुलमा आएर, भालेपुलमा एकदम मजा छ होइन? कस्तो रहेछ, मजा लाग्यो? हजुर। अन्त अन्त यसो यहाँको खोला नजाराहरू हेर्दा पनि एकदम पुल चाहिँ कस्तो रहेछ? पुल पुल चाहिँ एकदम सेटिस रहेछ। कस्तो मजा आउने? कमजोर मुटु चाहिँ नजाँदा हुन्छ यहाँतिर चाहिँ। अझै साथीहरू, अझै साथीहरू त्यस्तै त्यस्तै पायो भने झन् खुर्तुर हुने रहेछ होइन। एकदम मजा आयो हामीलाई एकदम। आज अन्त हाम्रो भिडियो हेरिदिनु भएको धन्यवाद, इन्जोय गरिदिनुहोस्। हामी इन्जोय गरिदिनुहोस् भिडियो हेरेर, तपाईँहरू पनि यसै नजारा जानुहोस् होला भिडियो हेर्दै होइन, भालेपुल जानुहोस् होला। धन्यवाद। हाम्रो हाम्रो यहाँ लक्की ब्रदर पनि छ होइन, हाम्रो लक्की ब्रदरलाई चाहिँ कस्तो लाग्दैछ भालेपुलमा आएर? एकदम नयाँ जग्गा हो, अन्त यस्तो पुल चाहिँ यो यस्तो खालको रहेछ हो, अन्त मजा आयो हो, एकदम रमाइलो है, रमाइलो छ। मजाको तपाईँहरूलाई कस्तो लाग्छ होइन? मजाको रहेछ यहाँ पनि।